नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो कहिलेको सत्ता राजनीतिको र वाम आन्दोलनको सन्दर्भमा। वाम आन्दोलनको बारेमा चर्चा गर्दाखेरि अहिले हिजोको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी टुक्रिएर एमाले र माओवादी भइसक्यो। त्यो अब आफ्नो खालको अभ्यासमा अघि बढेको छ। अर्को एउटा शक्ति छ नेकपा क्रान्तिकारी माओवादी, जसले अन्य केही पक्षहरूलाई जोडेर एउटा मोर्चा निर्माण गर्ने अभियानमा अघि बढिराखेको छ। त्यसमा अरू त अरू नेत्रविक्रम चन्द नेतृत्वको नेकपा पनि रहेको छ। र जब नेकपा फुट्यो, सत्तारूढ नेकपा, त्यसपछि नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरेका गोपाल किराँतीले एउटा पत्र लेखेका छन् सबै पूर्व माओवादी खेमाहरूलाई कि हामी गोलबद्ध हौँ, एक हौँ भनेर। त्यो कुरा कति आकर्षक प्रस्ताव हो, त्यो प्रस्तावले कति काम गरिरहेको छ। एउटा गठबन्धन टुट्यो, एउटा वाम शक्ति टुटिसकेपछि अर्को वाम गठबन्धन अथवा अर्को वाम शक्ति निर्माणको लागि अहिले अभ्यास भइराखेको हो भन्ने आजको हाम्रो महत्त्वपूर्ण सवाल रहेको छ। र खास गरी हिजोको 12 बुँदेको यात्रा गर्नेहरू एउटा तहमा पुगेर झन्डै टुङ्गिन लागिसकेपछि अर्को यात्रा अब आरम्भ हुन लागेको हो त भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता परि थापासँग। तपाईँलाई स्वागत छ। धन्यवाद। कुराको सुरुवात चाहिँ नि अब यता सत्तारूढ दलको एङ्गलबाट हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ। अस्ति गोपाल किराँतीजीको पत्रबाटै गरौँ न। पूर्व माओवादीहरू जति चाहिँ एक हौँ, अझै पनि कम्युनिस्ट पार्टी निर्माणको र सम्भावना छ, सबै गोलबद्ध हौँ भनेर, त्यो पत्रले कति काम गरेको छ? होइन, हामी आफूलाई कम्युनिस्ट भन्नेहरू, वामपन्थी भन्नेहरू, मार्क्सवादी लेनिनवादी माओवादी भन्नेहरू एक हौँ भनेर जुन शुभेच्छा राखिन्छ नि, त्यो राम्रै हो। तर शुभेच्छा मात्र प्राप्त हुँदैन। अहिले पहिला कोही माओवादी थियो अथवा मार्क्सवादी थियो, लेनिनवादी थियो भन्दैमा अहिले ती छन् कि छैनन् भन्ने कुरो महत्त्वपूर्ण कुरा हो है। किन भन्दा नामले चाहिँ भूमिका खेल्दैन, मुख्य गरेर त त्यसको सिद्धान्त, चरित्र, मूल्य, मान्यता, उसले अपनाएका समग्र चाहिँ साङ्गठनिक राजनीतिक विषयवस्तुहरूमा आधारित भएर छलफल गर्नु पर्यो। नाम माओवादी छ भन्दैमा अथवा नाम कम्युनिस्ट छ भन्दैमा हुँदैन। त्यो पूर्व माओवादीहरू एक हुने सम्भावना यस अर्थमा छैन त्यसपछि? होइन, सम्भावनालाई अस्वीकार गर्न सकिन्न। सम्भावना त यो चराचर जगत नै के छ भन्दाखेरि सम्भावनाबाट विहीन त छैन। तर सम्भावनालाई यथार्थतामा लैजान सकिन्छ कि सकिन्न भन्ने कुराको आधारहरू त हुनु पर्यो नि। त्यो सत्तारूढ नेकपा फुट्यो नि, एमाले भयो, माओवादी केन्द्र भयो, त्यसपछि एउटा जबरजस्त वातावरण त बनिराखेको छ नि कि वाम शक्तिहरू एक हौँ भनेर। किनभने हामीसँग थुप्रै पार्टीहरू छन् त्यस्ता विचारसँग बोकेका, त ती सबै गोलबद्ध हुने सम्भावना रहन्न? होइन, त्यो पूर्व नेकपा त त्यो फुटेको भन्दा पनि त्यसलाई त विघटन गरिदिएको भएको पार्टी पनि छैन भनिदियो नि त उसले, अदालतले। पार्टी त थियो नि त, नाम जुदियो भन्ने कुरो पो थियो त। अब ऋषिजीको दाबी त मेरो नाममा दाबी गरियो, यो अन्याय भयो, त्यो नाम मेरो भन्ने थियो नि। र त्यति महत्त्वपूर्ण मुद्दा हेर्नुहोस् त, मेरो नाम, मेरो पार्टीको नाम अपहरण भयो, मलाई अन्याय भयो भन्ने कुरो त उनले अदालतमा उजुर दिइसकेपछि देन देयर तत्कालै त्यो के हुनु पर्थ्यो, निर्णय हुनु पर्थ्यो नि। 3 वर्ष अगाडि 2 वर्षमा राखेर अनि यो अवस्थामा आएर त्यो त के छ भन्दाखेरि अब नियोजित प्रकारको देखिन्छ है। त्यसको त अब कुरै अलग भयो। अब जहाँसम्म अन्य चाहिँ कम्युनिस्ट घटकहरूलाई, वामपन्थी घटकहरूलाई एकजुट बनाएर अगाडि लैजाने भन्ने कुरो, त्यसमा त हाम्रो प्रयत्न जारी छ, रहन्छ। र त्यसमा हामीले पहल कदमी पनि गरेका छौँ। र त्यसमा मुख्य गरेर 2वटा पहल कदमी हामीले लिएका छौँ। तात्कालिक मुद्दाहरू सकेसम्म राष्ट्रियता, जनतन्त्र र जनजीविका का विषयहरूमा जुन हामी एक ठाउँमा आउन सक्छौँ भने ती घटकहरूसँग, ती पार्टीहरूसँग कार्यगत एकता गरेर अगाडि जाने हाम्रो नीति छ र त्यसलाई हामीले अगाडि बढाएकै छौँ। ती 3टा मध्येमा एउटा मात्र मुद्दा मिले पनि सक्दा 3वटा मुद्दा राष्ट्रियता, जनतन्त्र र जनजीविका है। यसमा अहिले को नजिक आए? अब अहिले यसमा खास गरेर हाम्रो पार्टी भयो नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल भयो
अब अर्को नेकपा भयो विप्लवजीको पार्टी होइन, अनि अर्को नेकपा ऋषि कटुवालजीको पार्टी लगायत वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी आहुतिजीको होइन, यसरी चाहिँ अब नेकपा माले सिपिजीको होइन लगायतका पार्टीहरू छन्। एउटा चाहिँ हामीले यो प्रयत्न गरेका छौँ। अर्को प्रयत्न हामीले के गरेका छौँ भने त्योभन्दा अझ उपल्लो स्तरमा राष्ट्रियता जनतन्त्र जनजीविका कुराहरू त छँदैछन्, त्यो त तत्कालिक राजनीतिको विषयवस्तु नै भयो। तर अहिलेको जुन यो आर्थिक सामाजिक राजनीतिक व्यवस्था छ नि, जसले चाहिँ तपाईँको जस्तो अघि मैले भने राष्ट्रियता जनतन्त्र र जनजीविका विषयहरूलाई व्यवस्था गरेको छ, सत्ता राजनीतिमा चाहिँ तपाईँको लुसाचुडी गरेका छन्, मियो हुनुपर्ने व्यक्ति नै सिओ भएर निस्केको छ है, संरक्षण गर्नुपर्ने जोगाउन पर्ने व्यक्ति र संस्थाले चाहिँ तपाईँको विघटन र संहार अथवा विध्वंसतर्फ लागेको छ होइन। भनेपछि यो व्यवस्थाको चरित्र यही हो। पोलिटिकल फ्रिडम अलिकति भयो है, तर राष्ट्रियता जनतन्त्र जनजीविका हितमा कुनै पनि काम भएन। त्यसो भएको हुनाले योभन्दा अगाडि बढ्नु पर्छ। त्योभन्दा अगाडि भनेको यो व्यवस्था र यो सत्ताको नै हामीले के गर्नुपर्छ, विकल्प खोज्नुपर्छ है। यो बुर्जुवा गणतन्त्र अथवा यो लोकतान्त्रिक गणतन्त्रको ठाउँमा जनगणतन्त्र स्थापना हुनुपर्छ र यो सत्ताको ठाउँमा के हुनुपर्छ भन्दा अर्को वैकल्पिक सत्तामा हामी जानुपर्छ, जसले गर्दाखेरि के गर्छ भन्दाखेरि यो समाजलाई अग्रगामी दिशामा लैजाओस् र सङ्घीय जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवादको बाटोमा हामी अगाडि जान सकौँ, जहाँ चाहिँ यो देशको सर्वाङ्गीण विकास चाहिँ होस् भन्ने दिशामा हामीले त्यो पहल गरेका छौँ। र त्यसमा चाहिँ अहिले खास गरेर 4वटा पार्टी, हाम्रो पार्टी नेकपा विप्लवजीको पार्टी, अर्को नेकपा ऋषि कटुवालजीको, अनि त्यसपछि वैज्ञानिक समाजवादी आहुतिजी पार्टी चाहिँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी आहुतिजीको, हामीले अहिले यो 4 पार्टीको बिचमा एउटा रणनैतिक संयुक्त मोर्चा कार्यगतका भन्दा माथि। विप्लवजी यसमा पूर्ण रूपमा सहमत हुनुहुन्छ यो मोर्चामा? होइन, यो त सहमतिको आधारमै हुने हो। मोर्चा भनेको त कुनै यो पार्टी भएन। यसमा खास गरेर हाम्रो सहमति के छ भन्दाखेरि वर्तमान सत्ता र व्यवस्थाको विकल्पमा जाने मुख्य आधार कुरो त्यो हो। तर यहाँनिर अलिकति चर परेको कुरा चाहिँ के देखेँ मैले भने अस्ति जस्तो सरकार र विप्लवजीको बिचमा सहमति भयो, उहाँहरू खुला राजनीतिमा आउनु भएको छ, जुन तपाईँहरूले यो कुरा उठाइराख्नु भएको थियो कि उहाँलाई किन प्रतिबन्ध लाउनु पर्यो खुला राजनीति गर्न दिनुहोस् भनेर। एक हिसाबले तपाईँहरूले उठाइदिएको माग पनि सम्बोधन भएको छ, सरकारसँग उहाँको सहमति भएको छ। तर उहाँले त मैले देखेँ केपी ओलीजीको प्रशंसा गरेको, उहाँका मानिसहरूले र यो सरकारसँग गरेको सहमतिले यो सरकारलाई यो सत्तालाई वैधानिकता दिएको पनि देखियो। भनेपछि जनगणतन्त्रमा जाने र वैकल्पिक सत्ता निर्माण गर्ने यो कुरामा त ठेस लाग्यो नि? होइन, यस्तो छ, त्यहाँ चाहिँ राजनीतिक रूपमा कतिपय कुराहरू अस्पष्ट छन् र त्यस विषयमा छलफल गर्नुपर्ने र प्रश्न पार्नुपर्ने ठाउँहरू छन् होइन। तर वार्ता हुनु हुँदैन भन्नेहरू त हामीले भनेका थिएनौँ है, र त्यो उहाँहरूको चाहिँ आफ्नो सार्वभौम अधिकार पनि हो। कुनै पार्टीले चाहे त्यो सत्ता पक्ष र विद्रोही पक्ष होस्, चाहे चाहिँ विपक्ष होस्, अथवा कुनै पनि तहमा रहेका पार्टीहरूले जो चाहिँ आफ्नो चाहिँ सार्वभौम पार्टीहरू छन् भने उनीहरूले आफ्नो किसिमले वार्ता गर्न सक्छन् होइन। तर त्यस्तो विद्रोही जसले वैज्ञानिक समाजवाद ल्याउँछु भनेको छ, जसले जनगणतन्त्र ल्याउँछु भनेको छ र त्यो सत्तासँग उसले वार्ता गर्छ, जुन सत्ता चाहिँ संसदीय भाषामा तपाईँको भाषामा बुर्जुवा गणतन्त्रमा चुर्लुमा डुबेको छ, त्योसँग वार्ता गरेर कहाँबाट वैज्ञानिक समाजवाद आउने, कहाँबाट जनगणतन्त्र आउने? त्यसमा यस्तो हुन्छ, सिद्धान्त त राजनीतिमा चाहिँ तपाईँको सम्झौता गर्नु हुँदैन भन्ने कुरो हुँदैन। सम्झौताहरू हुन्छन्, सम्झौता बादमा चाहिँ फस्नु हुँदैन कुरो त्यो। अब सम्झौता मार्फत
गलत दिशामा गयो भने त्यो गलत भयो। अब विप्लवजीको बाटो त सम्झौतावादतिर फस्ने देखियो नि त, होइन? अनि त्यो त अहिले हामी त्यो निष्कर्षमा पुगेका छैनौँ। किनभने उहाँले सरकारसँग सम्झौता गर्नुभयो, सहमति गर्नुभयो, सरकारले एकजना मान्छे छोडिदिएको छैन, बरु हिजोको दिनमा अर्को एकजना थप मानिस पक्राउ गरिदिएको छ उहाँको पार्टीको कार्यकर्ता। उहाँलाई सेक्युरिटी दिएको छ अगाडि र पछाडि 10 जनाको। अब त बिस्तारै क्रमशः बाटो त त्यही नै हो जहाँ आज प्रचण्डजी हुनुहुन्छ। त्यो त यस्तो छ, प्रत्यक्षलाई प्रमाण चाहिन्न भन्ने छ नि। त्यो त जब कुराहरू प्रत्यक्ष हुँदै आएछन् भने त्यो त्यतिखेर के हुन्छ न कुनै व्याख्या गर्नै पर्दैन, प्रमाणै चाहिँदैन, होइन? छर्लङ्गै हुन्छ। अहिलेको अवस्थामा के हो भनेदेखि अब त्यो प्रक्रिया हेर्दाखेरि त त्यो यति छिटो प्रक्रिया भयो कि त्यो खास गरेर वार्तामा त्यस्तो कुरो हुँदैन। वार्ता भन्दा नि यो त के हो त भन्दाखेरि सम्झौतै भयो, होइन? अब त्यो उहाँहरूको कुरा होला, उहाँहरूसँग हाम्रो त्यस्तो कुराकानी नै भएको छन् त्यति मसिनोसँग। अब स्टेटको अथवा राज्यको सुरक्षालाई किन स्वीकार गरियो भन्ने किसिमको कुराहरू, होइन? बस्न त तपाईँहरू र विप्लवजी सहित पनि बस्नुभयो नि त, होइन? त्यो तपाईँले त्यो हामीलाई थाहा थियो, सामान्यतः थाहा थियो। जस्तो तपाईँले भने जस्तो सम्झौता भयो, राज्य पक्षले पालन गरेन, समाचारमा आयो। विप्लवजीले प्रधानमन्त्रीलाई पुनः भेटेर गिरफ्तार भएका साथीहरू किन नछोडेको भन्ने कुरा चाहिँ सोध्नु पर्ने अवस्था आयो भनेदेखि एक हदको बेइमानी त्यो देखियो, है? अथवा त्यो गर्न नमिल्ने कुरो गरेको थियो कि त्यहाँ समातिएका मान्छेहरू जति पनि छन् उनीहरू राजनीतिक कारणले समातिएका हुन्, राजनीतिमा लाएरै समातिएका हुन्। तर राज्यको कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो सरकारले डिसिजन गर्दैमा राज्यको अरू अङ्गल छोड्दैन। जस्तो अहिले पनि छ, अहिले मान्छेलाई समातेको छैन। जस्तो 48 सालमा मुद्दा लागेको साथीहरूलाई, राजनीतिक कारणले मुद्दा लागेको साथीहरूलाई मनमोहनजीले छोड्न भनिदिनु भयो, हाम्रै साथीहरू। अहिले यद्यपि कोही कहाँ होलान्, कोही कहाँ होलान्, होइन? अब अदालतले मिल्दैन भन्यो। अब अहिले अवस्था के छ भने उनीहरूलाई समाउन सकेको पनि छैन, त्यो मुद्दा पुरै खारेज पनि भएको छैन, है? अब त्यस्तो अवस्था के हुन्छ भने कतिपय अवस्थामा राज्यले ती कुराहरूलाई फेरि के गर्छ, जगाउन सक्छ, है? त्यसो भएकोले त्यो त के हो त भन्दाखेरि त्यो सम्बन्धित पक्षले जान्न पर्यो। मूलत त्यो सरकार पक्ष, सरकार पक्ष यसमा जिम्मेवार हुनु पर्यो। तपाईँले हेर्दाखेरि चाहिँ विप्लवजीसँग सहमति भन्दा पनि सम्झौता भएको भन्ने कुरा त भइ नै हाल्यो। विप्लवजीलाई के बाध्यता थियो कि एकै रातमा यसरी सहमति गर्नु पर्यो? तपाईँहरूले केही संवाद हुँदाखेरि केही कारण त खोतल्नुभयो होला नि उहाँसँग? होइन, त्यसमा हामीले कारण खोतल्ने कुरो भएन। मैले अघि नै भने नि राजनीतिक रूपमा चाहिँ सबै कुराहरू प्रष्ट छैनन्, है? प्रष्ट छैनन्। अब त्यसमा चाहिँ हामीले के त यो शक्ति सञ्चयको अवसरको रूपमा उहाँले प्रयोग गर्नुभयो त? होइन, त्यो त राजनीतिमा के हुन्छ भने तपाईँको शक्ति सञ्चयमा त जो पनि लाग्छ। तर अहिले हामीले सामान्य हेर्दाखेरि के बुझ्नु पर्यो भनेदेखि अब राज्यले जुन किसिमले प्रतिबन्ध लगायो, खुला गतिविधि गर्न दिएन, व्यापक रूपमा धरपकड भए, अथवा सामान्य रूपमा हेर्दाखेरि पार्टीलाई चाहिँ उहाँहरूको पार्टीलाई एक प्रकारले राज्यले चाहिँ तपाईँको सकसको अवस्थामा पुर्याइदियो भनौँ न। सम्भवतः के अनुमान लगाउन सकिन्छ भने पार्टीको समग्र नेतृत्व नै, मूल नेतृत्वदेखि समग्र नेतृत्व नै अब सुरक्षित हुन नसक्ने अवस्था पनि महसुस भएको हुनसक्छ, होइन? त्यस प्रकारका चाहिँ चिजहरू भएका हुन सक्छन् र अब वार्तामा आउनुभएको हुनसक्छ। अब त्यसो हो भनेदेखि तपाईँहरू चारवटा पक्ष त एउटा मोर्चा बनाउनु भएको छ। हामी सुनिरहेका छौँ कि प्रचण्डजी र बाबुरामजीको बिचमा पनि एउटा सघन वार्ता संवाद भइरहेको छ भनेर। त्यो कुराले तपाईँहरूलाई कतिको ध्यान आकर्षण गरे अथवा त्यो कुरा कति महत्त्वपूर्ण लागिरहेको छ? त्यस्तो महत्त्वपूर्ण लागेको छैन। सामान्यतः अब देशको राष्ट्रिय राजनीतिमा विकास हुने घटनाक्रमहरूले ध्यान आकर्षण त गर्छ नै, होइन? त्यो सबै उहाँहरूको के हो त भन्दाखेरि त्यो खेलोफोडको के हो भन्दाखेरि अब कसरी पद प्राप्त गर्ने, सत्तामा जाने भन्ने कुरो नै हो। त्यसलाई फेरि हिजोको विचार समूहहरू एउटै विचार राख्ने सजातीयहरू भनौँ न एक हौँ भन्ने पहलको रूपमा लिनु भएको छैन? त्यस्तो सम्भावना मैले देख्दैन। किन भन्दाखेरि त्यसको लागि त आधार हुनु पऱ्यो नि त। बाबुरामजीले त प्रचण्डजीहरूले कम्तीमा पनि मुखले
व्यवहारमा छोडे पनि व्यवहारमा संसदीय भाषमा गए पनि यो चाहिँ तपाईँको दलाल पुँजीवादी संसदीय व्यवस्थालाई शिरोधार्य गरेर यसैलाई मजबुत बनाउन अगाडि लागे तापनि मुखले चाहिँ आफूलाई कम्युनिस्ट भनिरहेका छन् होइन। तर बाबुरामजीले त त्यो छोडिदिनु भयो नि त, त्यो बाटो छोडिदिनु भयो नि त होइन। त्यसो भएको हुनाले त्यस्तो सम्भावना त मैले देख्दैन। तर सहकार्य हुनसक्छ उनीहरूको बिचमा। बाबुरामजी भन्दै हुनुहुन्छ कि फेरि कम्युनिस्ट हुने चाहिँ अब सम्भावना छैन, बरु माओवादीलाई पनि समाजवादी अथवा अन्य कुनै ढङ्गबाट लैजानु बेस हुन्छ। अब सक्यो त्यो पुरातन ढङ्गबाट कम्युनिस्ट पार्टी सञ्चालन गर्नु, त्यसले देशको हित गर्दैन, अब त्यो आवश्यकता पनि होइन भनेर। तपाईँलाई के लाग्छ कि बाबुरामजीको सङ्गतले प्रचण्डजी पनि त्यो बाटोमा जानुहुन्छ कि प्रचण्डजीको सङ्गतले अथवा प्रभावले बाबुरामजी पनि पुनः कम्युनिस्ट हुनुहुन्छ? वास्तविकता के हो भन्दाखेरि फेरि कम्युनिस्ट हुन नसक्ने भन्दा पनि पहिला पनि नाम मात्र कम्युनिस्ट रहेछन् भन्ने कुरो प्रमाणित भयो नि त। पहिला पनि त उनीहरू एउटा सही कम्युनिस्ट रहन्छन् भन्ने कुरो भयो नि त होइन। भनेपछि त अब फेरि कम्युनिस्ट हुन किन परेर? उपयोगको लागि मात्र कम्युनिस्ट भएर त्यो त अब एउटा ऊ जस्तो भयो, माध्यम जस्तो भयो। किन कम्युनिस्ट भन्दाखेरि हामी कम्युनिस्ट हौँ, हामी क्रान्तिकारी हौँ, हामी मार्क्सवादी लेनिनवादी माओवादी हौँ भन्दाखेरि के हुने भन्दाखेरि एउटा चाम आउने भयो नि त होइन। हामी बहुदलवादी हौँ, हामी चाहिँ तपाईँको संसदीयवादी हौँ, हामी लोकतन्त्रवादी हौँ त सबैले भनिरहेको छ। त्यो भन्न त कोही पछि परेको छैन। यहाँसम्म कि हिजोको पञ्चहरूले समेत नामै प्रजातन्त्र पार्टी राखेका छ है। त्यो व्यवहारमा त्यो देखियो नि। र अर्को कुरो जस्तो अहिले पनि जस्तो प्रचण्डजीहरूको पनि त कुरो त आइरहेको छ, पार्टीको नाम समेत बदल्ने भन्ने एजेन्डा मिटिङमा राखियो भन्ने कुरा आयो नि त है। अब त्यो कम्युनिस्ट पार्टी हो कि अरू के हो? अहिले सामान्य अहिले सुन्दाखेरि त कम्युनिस्ट पार्टी नै राख्ने भन्ने कुरा जस्तो सुनिएको छ। तर उहाँहरूको व्यवहारले त के छ भन्दाखेरि त्यो कम्युनिस्ट पार्टी राख्नुपर्ने अवस्था छैन। त्यसो भएको हुनाले त्यो अब नयाँ स्थिति सिर्जना हुन पनि सक्छ। प्रचण्डजीलाई पुनः नेता मानेर फेरि पूर्व माओवादीहरू गोलबद्ध हुने सम्भावना रहन्छ कि रहँदैन? त्यो सम्भावना छैन। किन भन्दा कसैलाई जबरजस्ती नेता मान्ने कुरो होइन नि। तर आज नेता हुनलाई त के हुनु पर्यो भन्दाखेरि नेतृत्वमा त सबभन्दा पहिला के हुनु पर्यो भन्दा उसको त आइडियोलोजिकल विचारधारात्मक कुरो चाहिँ प्रश्न हुनु पर्यो है। अब प्रचण्डहरूले त त्यो त छोडिसके। प्रचण्डजी आज कम्युनिस्ट होइन, नाम मात्र कम्युनिस्ट। त्यो त अरू सबै पनि नाम मात्रकै भयो नि। होइन, त्यो त अब अहिलेसम्म सत्तामा गएका जसरी पनि सत्तामा जान चाहने कम्युनिस्टहरू चाहिँ नाम मात्र कम्युनिस्ट हुन्। सच्चा कम्युनिस्ट हामी हौँ। तपाईँहरू चाहिँ सच्चा अकबरी सुन भन्छ नि, तपाईँहरू चाहिँ पुरा अकबरी सुन त अब त्यस्तो 24 क्यारेटवाला पर्नु हो तपाईँहरू चाहिँ। होइन, सिद्धान्त दर्शनमा कसी लाउने कुरो त भएन होइन। मुख्य कुरो त उसले अप्नाएको पार्टीले अप्नाएको चाहिँ तपाईँको सैद्धान्तिक दार्शनिक राजनैतिक साङ्गठनिक मूल्य मान्यताको कुरो हो नि। तर तपाईँहरूसँग त्यस्तो आन्दोलन हाँक्ने नेतृत्व छैन नि त, करिस्मेटिक लिडर छैन। आन्दोलनको त त्यसै हाँक्छु भनेर हाकिन्न नि। अहिले कसैले यहाँ आन्दोलन हाँक्छु भनेर हाकिन्छ? केपी ओली सत्तामा भएकोले त तपाईँको मैले आफ्नो किसिमले लैजान्छु भन्न नसकेर अहिले खुम्चेर बस्नु परेको छ। तर आज त उनी शक्तिमान भइराखेका छन् नि। त्यो त छेडेको हो, केही शक्तिमानै होइन। अरू सबैलाई जुदाएर लडाएर आफ्नो पार्टीमै उनले त तपाईँको 2/3 खाएर अब 1/3 झर्दैछन्, 1/3 है। अब पार्टी एक त खाए, अब एमाले पनि खाँदैछन् उनले। त्यो त के हो त भन्दाखेरि त्यो त उनले गरेको गतिविधि त मैले अघि नै भने नि। किन मियो हुन पर्दैमा सियो भइरहेछन् उनी। एमाले अझै फुट्ने देख्ने हुनुहुन्छ र तपाईँ? होइन, त्यो त व्यवहारमा त फुटेकै छ नि। व्यवहारमा त तर प्राविधिक रूपमा त एकै छ नि। होइन, अहिले त त्यो त भन्छ नि, त्यो त पोलिटिक्समा तपाईँको आफ्नो पक्षलाई माथि पार्नको लागि त त्यो त गरिराख्छ नि, भन्छन् नि मान्छेहरूले। यो सत्तारूढ दल नेकपा चाहिँ नि जुन अदालतको निर्णयको कारण फुट्यो नि, चाहना त केपी ओली र प्रचण्डजीको पनि त्यही नै थियो नि होइन। त्यसमा नियोजित भन्ने शब्द अघि तपाईँले म अघिल्लो प्रश्नलाई अझ भनौँ, जस्तो आन्दोलनको कुरा जुन तपाईँले भन्नुभयो नि, हामी आन्दोलनकारी हो। आन्दोलन भन्दा नि बढ्ता अझ हामी चाहिँ अभियानकारी हो। हामी अभियानमा छौँ। हाम्रो पोलिटिक्स भनेको तपाईँको सत्तालोलुपताको पोलिटिक्स होइन, हाम्रो चाहिँ यो मिसन पोलिटिक्स हो। आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि हामी लगातार लाग्छौँ। त्यसमा हामीले गुमाउनु पर्ने केही पनि छैन। आए परिवर्तन आउँछ, आइरहेकै छ है। नत्र त्यस्तो हामीले गुमाउनु पर्ने पद प्रतिष्ठा सम्पत्ति
राज्य गुमाउन पर्ने हामीलाई केही पनि छैन। अब म दोस्रो प्रश्नमा आउँछु। दोस्रोमा त यो जोडिहाल्नु भयो हुनाले, तर त्यसमा एउटा त्यस्तो खालको लिडर, मास लिडर चाहिन्छ भन्ने मात्रै मेरो भनाइ हो। अनि त्यो त यस्तो हो, त्यो त कसैले लिडरसिप भन्ने कुरो कसैले जबरजस्ती हुन्छु भनेर हुने कुरो पनि होइन। हिजो प्रचण्डजी हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, बादलजी हुनुहुन्थ्यो, थुप्रै जीहरू थिएर त त्यो माओवादी आन्दोलन हाकिएको थियो नि। त्यो त सब कोल्याप्स भयो नि त। तिनीहरूको अवस्था अहिले के भयो भन्नुहोस् त? प्रचण्ड अवस्था के भयो, बाबुरामको अवस्था के भयो, बादलको अवस्था के भयो? नेतृत्व भनेको न त कसैले म नेतृत्व हुन्छु भनेर हुने कुरो, न त हुँदैन भनेर हुने कुरो। त्यो त तपाईँको ऐतिहासिक आवश्यकताले जन्मने कुरो हो। अहिले आवश्यकता परेछ नि तपाईँहरूलाई? पर्दैन पनि जन्मन्न नि त। त्यसको लागि त के हुन्छ भन्दा आयात पनि गरिन्छ नि कहिले कहिले त। त्यसको लागि वस्तुगत अवस्था, आत्मगत अवस्था सबै मिल्न पर्यो र त्यसको आफ्नो नियम हुन्छ है। फेरि नेतृत्व भन्ने कुरो जबरजस्ती मलाई नेतृत्व स्वीकार्नु पर्छ भनेर पनि हुनेवाला छैन है। त्यो त अहिले ओलीबाटै देख्छौँ नि हामीले। ओलीको मुख्य कुरो के थियो भन्दा तिमीहरूले मलाई जबरजस्ती नेता स्वीकार्नुपर्छ भन्ने थियो नि त। स्वीकारेन नि त खै है। जित फेरि पनि ओलीकै भयो हो मेरो भनाइ। आफूले एउटा गुटको के जित भयो भन्नुहोस् त? सब चाहिँ तपाईँ अब संसदमा पटक पटक प्रतिनिधित्व गरे मान्छे, संसदीय परिपाटी, यसको खेल सारा चिज जान्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ। मलाई एउटा कुरा बताइदिनुहोस्, जब संसद विघटन भयो नि, विघटन भइसकेपछि अन्य मोर्चाहरूले, प्रचण्डजी, अरूजी, धेरैहरूले यो प्रतिगमन भयो, अलोकतान्त्रिक भयो, असंवैधानिक भयो भन्दै हटाउनुपर्छ भने हो नि त होइन। तर जब संसद पुनस्थापना भयो, संसदको पुनस्थापना भइसकेपछि त केपी ओलीको सरकारलाई त हटाउन सकेको छैन। माओवादी अहिले पनि समर्थन दिएर राखिरहेको छ भने मतलब चाहे जुनसुकै कारणले हटाउन नसकेको भए पनि त्यहाँ खेल्न सक्नु भनेको केपी ओलीको सफलता होइन। यो त यस्तो भयो नि त। नैतिक हराम भएपछि त हुने नै यही हो नि। सबभन्दा पहिला त यो अहिलेको संसद त ओलीको लागि त मरेको हो नि है। र उनले गरेको कामलाई अदालतले गलत भन्यो। जस्तो तपाईँले व्यक्तिगत जीवनमा चोरी, डकैती, अपराध गर्नु र राज्यको तहमा चाहिँ तपाईँको अवैधानिक कानुन काम गर्नु, असंवैधानिक काम गर्नु त्यही त हो नि। रूपमा मात्र पो फरक हो त, सार त त्यही हो नि, बदमासी हो नि। सियो चोर्ने पनि चोर, फाली चोर होइन। घर भत्काए पनि तपाईँको त्यो विध्वंस हो, असंसद भत्काए पनि विध्वंस हो। घर तपाईँले कसैको घर भत्काउनु भयो भने तपाईँलाई कारबाही हुने, अथवा आफ्नै घर भत्कायो भने तपाईँलाई कारबाही हुन्छ नि त है। तर राज्यको संस्था भत्काउँदाखेरि कारबाही भइसकेपछि तपाईँको नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। यसमा नैतिक हराम भन्नुभएको तपाईँले हो। र अर्कोतर्फ के भन्दा ओली त नैतिक हराम भए है, अरू पनि त नैतिक हराम भयो नि त। को भए अरू? त्यसो भइसकेपछि अरू को नैतिक हराम भयो? अब प्रचण्ड, शेरबहादुर देउबा, यो चाहिँ अहिले जति पनि छन् नि अहिले विपक्ष भनिएकाहरू, जस्तो भन्नुहोस् न, त्यो भनिसकेपछि चाहिँ तपाईँको भनेको यिनीहरूले विपक्षी गठबन्धन निर्माण गर्न सकेनन् भनेर तपाईँले नैतिक हराम भन्नुभएको? म भन्दैछु नैतिक हराम किन भयो भन्दाखेरि प्रचण्डहरूले ऊ चाहिँ विश्वासको मत तुरुन्त फिर्ता लिनुपर्ने, समर्थन फिर्ता। त्यसमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले के गर्नु पर्थ्यो? साथ दिनु पर्थ्यो अथवा पहल गर्नु पर्थ्यो। जसपाहरू चाहिँ तपाईँको आउनु पर्थ्यो। तर भयो के त भन्दाखेरि त्यहाँ त पद छैन त। त्यहाँ एउटा प्रावधान के छ भन्दाखेरि अविश्वासको प्रस्ताव लैजाँदाखेरि के हुनु पर्यो? प्रधानमन्त्रीको उम्मेदवार तोकेर जानु पर्यो, वैकल्पिक है। अब मुखले हुँदैन भन्ने, मुखले, तर भित्री मनमा चाहिँ तपाईँको प्रधानमन्त्री हुन सबैलाई मन छ। प्रचण्डजीलाई पनि किन नहुन्छ? उहाँले त घोषणै गर्नुभयो। घोषणा त हुन्छ नि है। शेरबहादुरलाई छ, प्रचण्डलाई छ, अब उता जसपातिर पनि होला है। त्यो घोषणाको कुनै अर्थ छैन त्यसपछि कि म प्रधानमन्त्री हुन्न खान्न मलाई लोभ छैन भन्नुको होइन। खान्छु भन्दै हिँड्न कहाँ भयो त नि? जब आफ्नो चाहिँ तपाईँको सामर्थ्यले आफू एक्लैको सामर्थ्यले नपुग्ने भइसकेपछि खान्छु भन्दै हिँड्न त मिल्दैन नि। यो घुर्की हो एक किसिमको। घुर्की भन्दा पनि अब त्यो एउटा छारो हालेको भन्नुहोस् न। अब आफू चाहिँ पदको लोभी नदेखेको, तर पछि गएर वातावरण मिल्दै गयो भने त मेरो त चाहना थिएन, मैले त भनेकै हुँ, तर बाध्यता पऱ्यो भनेर चाहिँ खाने होइन। त्यसो भएको हुनाले यो अहिलेको अवस्था जुन छ यो चाहिँ तपाईँको संसदीय राजनीतिमा भएका जति पनि पार्टीहरू छन्, संसदीय पार्टीहरू, यिनीहरूको चाहिँ तपाईँको राजनीतिक मूल्य, मान्यता, नैतिकताको चाहिँ तपाईँको
लेस मात्र पनि बाँकी नरहेको हुनाले यो अवस्था आएको। यो इन्ट्रेस्टहरूमा जस्तो प्रचण्डजीको इन्ट्रेस्टमा, शेरबहादुर देउवाको इन्ट्रेस्टमा अथवा जसपाको इन्ट्रेस्टमा खेल्न सक्नु र विपक्षीको गठबन्धन निर्माण गर्न नदिनु भनेको प्रधानमन्त्री केपी ओलीको सफलता होइन? सफलता भन्दा पनि त्यो हो, त्यो चाहिँ एक प्रकारको विकृति हो कि। मतलब उनले जब अदालतले होइन उनले यो खेलको नियमभित्र रहेर आफ्नो सरकार त टिकाइरहे नि त। होइन, यस्तो सरकार टिकेर काम, यस्तो चाहिँ बदनाम है, राष्ट्रघात, जनघात, भ्रष्टाचार होइन। राष्ट्रघात पनि भन्नुभयो तपाईँले। अहिले हेर्नु न, उमा महाकाली नदीमा दार्चुलामा चाहिँ उसले इन्डियाले त्यो सीमा मिचेर बाँध बनाइरहेको छ। हिजो ऊ त्यो क्षेत्रका सांसद डिलेन्द्र बडुले संसदमै कुरा उठाए हो, खै सरकार बोलेको, प्रधानमन्त्री बोलेको खै है। पार्टीहरू पनि त बोलेका छैनन् नि। होइन, पार्टीहरू त केपी ओलीको मात्र राष्ट्रवादको कुरा, पार्टीहरू त बोलिरहेछन् नि, राज्यको नि त जिम्मा त पार्टीहरूले त भनिरहेछन्। तर सरकारमा जिम्माको कुरो होइन नि, सरकार छोड्नु पऱ्यो नि त्यसो भए। तर तिनै केपी ओलीले भनेको तपाईँले सुन्नुभयो होला नि, मैले छाडेँ भने अथवा मलाई हटाइयो भने कम्फर्टेबल सरकार बन्छ भन्नेवालाहरूको हालिमुहाली हुन्छ, त्यो भनेको चाहिँ विदेशीको गुलाम बन्ने कुरा हो भनेर उहाँ त भने हुन्छ। त्यो त अब केपी ओलीकै साथीहरूले, केपी ओलीकै पार्टीमा भएका मान्छेहरूले सबैभन्दा नम्बर 1 चाहिँ तपाईँको गुलामी दलाली चाहिँ केपी ओलीले गरेका छन् भनिरहेका छन्। हामीले किन भन्नु पर्यो? हो त्यस्तो, उसले व्यवहारले त्यही देखाउँछ। उनी कस्तो राष्ट्रवादी भयो त अनि फेरि? होइन त, त्यो त नक्कली राष्ट्रवादी हो नि। तपाईँसँगै मैले कतिपटक भनेको छु, महाकाली नदीमा विपक्षी पार्टीको नेता भएर भारतीय चाहिँ तत्कालीन परराष्ट्र मन्त्री प्रणब मुखर्जीले एमाले आउनुपर्छ सहमति गर्नु लागि, नभए हामीले सहमति गर्न सक्दैनौँ भनेर भनिसकेपछि देउबा प्रधानमन्त्री भएको बेलामा कुदेर गएर चाहिँ साक्षी बस्ने नै ओली हुन् नि त। त्यो त यहीँ तपाईँसँग कतिपटक मैले भनिरहेको छु। अनि कुनै यहाँ चाहिँ ऐना हेर्नुपर्छ र भनेपछि यो राष्ट्रवादी, यानवादी, त्यानवादी भनेर चाहिँ यो त अब यो त नेपाली समाजको जुन नेपालीहरू चाहिँ तपाईँको हाम्रो चाहिँ के छ भने स्मृति एकदमै छोटो छ नि, हामी भुलिदिन्छौँ नि। त्यसमा प्रचण्डजीले अस्ति लगाएको आरोप ठिकै हो कि 25 वर्ष 30 वर्षदेखि उहाँ पालित पोषित मानिस हो भनेर? होइन, पालित पोषित त यी सबै हुन्, तर बढ्ता उनी देखिए। प्रचण्डजी पनि पालित पोषित हुन्? त्यो त भनिरहेकै छन् त मान्छेहरूले है, प्रमाणसहित भनिरहेका छन् त। ए भनेपछि चोखो चाहिँ त्यो त के हुन्छ भने त्यो उनले प्रचण्डले कम्फर्टेबलको कुरो ल्याए नि, त्यो कुरो किन ल्याउन परेको थियो? सजिलो भने हो नि त कम्फर्टेबल भनेको त है, अनुकूल हुन्छ, सजिलो हुन्छु, त्यो त सङ्केत गरे हो नि त। भनेको मेरो नेतृत्वमा सरकार बनाउने वातावरण बनाइदेऊ भनेको थियो, दरखास्त हालेको हो त्यो। दरखास्त त नभनौँ, अब त्यो चाहिँ एक प्रकारको खुल्ला दरखास्त भयो नि त। त्यो चाहिँ तपाईँको एक प्रकारको अनुरोध भनौँ न, एक प्रकारको अनुरोध हो त्यो। अनुरोधले जित्ने भयो कि केपी ओलीजीको पल्ला भारी हुनुभयो त? होइन, यिनीहरूको भारी र हलुङ्गो भन्ने कुरै छैन। यिनीहरूको किन छैन भन्नुहुन्छ भने तपाईँ पोलिटिक्समा चाहिँ तपाईँको दुईवटा कुरा हो, एउटा आस्था अथवा सिद्धान्त भन्नुहोस् न है, त्योभित्र मूल्य मान्यता सबै कुरा आउँछन् है। अर्को कुरो के हो त भन्दाखेरि नैतिकता हो। यी त कस्ता मान्छेहरू हुन् र कस्ता पार्टीहरू भने यिनले आस्था र सिद्धान्त पनि परित्याग गरेका, तिलाञ्जली दिएका, पोलेर खाने भन्छ नि, त्यो अवस्था पुगेका। नैतिकता पनि यिनले चाहिँ तपाईँको नैतिक यिनको चाहिँ आगो लाग्यो। तैपनि ठुलो पार्टी त उनीहरूकै छ। जब आस्थाविहीन र नैतिकताविहीन भएपछि त्यहाँ त कुनै सीमै हुन्न नि। होइन, अनि त्यो ठुलो पार्टी कसरी भयो? त्यत्रो त्यत्रा मानिसहरू कसरी त्यसमा आबद्ध भए? त्यो त यहाँको समाजको स्तरले गर्दा, नेपाली समाजको चेतनाको स्तरले गर्दा। हाम्रो समाज अझै पनि तपाईँको बौद्धिक हुन सकेका छैन। जबसम्म समाज बौद्धिक हुँदैन तबसम्म त्यहाँ आलोचना, तुलना, विकल्प खोज्ने चाहिँ चेतनाको विकास हुँदैन।
अहिले पनि हाम्रो समाजको स्तर के छ भन्दाखेरि तपाईँको दलाली, चाकरी, चाप्लुसी है, त्यो स्तर हो नि। आलोचनात्मक चेत राख्दैन हाम्रो समाजले, कम छ, एकदमै न्यून छ। समाजको त के कुराहरू हुन्छ, आफूलाई कथित बुद्धिजीवी भन्नेहरूको सम्म त हैसियत हेर्नुहोस् न। तिनीहरू त पदको लागि भयो होइन, त्यति चाकरी गरेपछि केही पाउँछु भनेर। त्यही त भनेको त्यही हो नि त, त्यही भएर त मैले कथित भने नि त। कथित बुद्धिजीवीहरूको त हालत त्यो छ है, प्लान्टेड मान्छेहरू छन् यहाँ। हिजो मात्र मैले उसको एउटा न्युज सुनिरहेको थिएँ, अहिले अमेरिकाको राजदूत भएर गयो नि यो बेला खतिबाट, उनी प्लान्टेड मान्छे रहेछन् भन्ने कुरो त प्रमाणित भयो नि त। ओलीको सरकारमा अर्थमन्त्री भएर संसदले पारित गर्नुपर्ने त्यो एमसिसीको प्रावधानहरू त्यो बजेटमा चाहिँ तपाईँको घुसाएको पारित गरेर है, यस्तो किसिमको छ नि त यहाँ त। र त्यो पार्टीमा छ, नेपालको राज्यका अन्य प्रत्यङ्गमा चाहिँ तपाईँको त्यस प्रकारका घुसाइएका प्लान्टेड भएका मान्छेहरू छन्। मैले नबुझेको चाहिँ 25-30 वर्षदेखि यो प्रधानमन्त्री चाहिँ विदेशीबाट पालित पोषित मानिस हुन् भन्ने प्रचण्डजी सार्वजनिक खुला भाषण गर्नुभएको छ, तर सरकारलाई दिएको समर्थन चाहिँ उहाँले फिर्ता लिनु भएको छैन। र उहाँ भन्नुहुन्छ म चाहिँ एकदम डह्रो मन गरेर बसिराखेको छु, मलाई ठुलो दबाब छ भन्नुहुन्छ। यो चाहिँ कुरा होइन, उनले हिजो एक ठाउँमा बोलेका रहेछन्, मैले सुने। अब म छिटै फिर्ता लिन्छु, म फिर्ता लिने विचारमा छु भन्ने कुरा मैले सुनेको थिएँ होइन। त्यो त मैले अघि त्यहाँ गाँठो छ कि। अब संविधानमा के व्यवस्था भयो भन्दाखेरि अविश्वासको प्रस्ताव लैजाँदा प्रधानमन्त्री प्रस्तुत गर्नु पर्यो होइन, तर तपाईँले अघि नै भन्नुभयो होइन, अविश्वासको प्रस्ताव लैजाने त दोस्रो विकल्प हो। माओवादीले समर्थन फिर्ता लियो भने त यो सरकार अल्पमतको सरकार हुने भयो नि त। जोडियो, त्यहाँ त्यही कुरो जोडियो कि। जस्तो अहिले चाहिँ अब बाहिर सुन्नमा आएको र देख्दा पनि त्यस्तो देखिएको, ओलीले चाहिँ जसपालाई फुटाएर पनि आफ्नो सत्ता टिकाउनु खोजेका छन् भन्ने कुरो सुन्नमा नै आएको र देख्दा पनि त्यस्तो देखिएको होइन। र त्यो पार्टीभित्रबाट पार्टीमा सल्लै नभएर एक पक्षले चाहिँ तपाईँको वार्ता टोली गठन गरेको है, र हाम्रो यो माग पुरा गरेपछि हामी समर्थन गर्छौँ भन्ने कुरो बाहिर आएको देखियो नि त। त्यसो भएको हुनाले यसमा के देखियो भन्दाखेरि गर्नुपर्ने त त्यही नै हो। जस्तो एकै सेकेन्ड मैले तपाईँलाई रोकेँ, जस्तो यो अलिकति संसदीय खेलको कुरा गरौँ। जस्तो मानिनु माओवादीले समर्थन फिर्ता लियो भनेदेखि अहिले जोसँग अहिले प्रधानमन्त्रीसँग जुन एउटा कम्फर्टेबल पोजिसन छ त्यो झरेर एमालेको मात्रै 121 सिट बाँकी रहन्छ उहाँसँग। सरकार त अल्पमतको बने 138 चाहिन्छ उहाँलाई सरकार सुरक्षित गर्न। 36 त त्यसपछि उहाँ विश्वासको मत लिन संसदमा जानुहुन्छ। विश्वासको मत पायो सरकार ठिक हो, पाएन सरकार डल्यो। यति कुरामा किन माओवादी अड्किनु पर्यो? होइन, यसमा त उनीहरूले अब यो भर्खर अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदिएको छ। उनीहरू सकेसम्म यो सरकारको ठाउँमा आफूहरू सरकारमा गएर चाहे आफ्नो नेतृत्वमा होस् चाहे चाहिँ अरूसँग मिलेर होस् त्यहाँ गएर उनीहरूले यो उसलाई लम्बाउन चाहन्छन्, आफ्नो पक्षमा चाहिँ स्थिति पार्न चाहन्छन्। तर अविश्वासको प्रस्ताव ल्याएर यिनीहरूले चाहिँ सरकारको विकल्प दिन सकेनन् भने हुने कुरा के भयो त? यही सरकार कन्टिन्यू, यो अल्पमतको सरकार हुने भयो। अल्पमतको सरकार भइसकेपछि यसले विश्वास लिन पर्यो 30 दिनभित्र, 1 महिनाभित्र। अब यसले लिन सकेन भने फेरि कहाँ जाने भयो त कुरो? संसदभित्रको एकजना सदस्यमा जाने भयो नि त, चौथो चरणमा जाने भयो नि त। बहुमतको, संयुक्त, अल्पमत, अनि त्यो पनि भएन भने कहाँ जाने भयो? एक व्यक्तिले चाहिँ दाबी गर्न पाउने भयो, त्यहाँ जाने भयो। त्यहाँ जाँदाखेरि के हुने भयो त भन्दाखेरि अब त्यो पनि भएन भने के हुने भयो? विघटन, चुनावमा जाने भयो। चिज त यसरी जोडिएको छ नि। त्यसो भएको हुनाले यिनीहरूले के गरेका छन् त भन्दाखेरि यो सबैलाई जगजार भएको कुरो हो। यो मिलाउन पनि यिनीहरू सक्ने अवस्था देखिन्न। किन देखिन्न भन्दाखेरि कम्तीमा पनि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा सिङ्गो
यी तिनै पक्ष मिले मात्र के हुन्छ भन्दा अर्को सरकार बन्छ है। त्यो बन्ने अवस्था अहिले देखिँदैन। त्यो बन्दैन भन्दै केपी ओलीकै सरकारलाई भइगयो नि त, तिमी खाऊ भन्दै भइगयो नि त। त्यो त खाइरहेकै छ नि, त्यो त भन्नै परेन। फेरि केपी ओलीको त के हो भनेदेखि चाहे त्यो सरकारको नेतृत्वमा होस् चाहे पार्टीको नेतृत्वमा होस्, संविधान मिचेर पार्टीको विधान मिचेर संसद विघटन गरेर केन्द्रीय समिति चाहिँ विघटन गरेर मनलाग्दी गरेर भए पनि सत्तामा बस्ने उनको लागि त त्यो त जगजाहेरै छ नि। उनी छाड्नेवाला छैनन् होइन, नछोड्ने भएर त यो भएको हो। त्यसो भएदेखि अबको 2 वर्ष पनि यही सरकार रहने लक्षण देखियो। होइन, त्यस्तो त गाह्रो छ। किन भन्दा अब तपाईँ हामीले हेरिरहेछौँ नि, संसद आह्वान भएको छ, संसदलाई बिजनेस सरकारले दिनुपर्ने, त्यति धेरै कानुनहरू बनाउनु पर्ने छ, अध्यादेश चाहिँ छन्। त्यो अध्यादेश उसले संसदले पारित नगरे त्यो अध्यादेश अनुसार भएका काम कारबाहीहरू खारेज हुन्छ। तपाईँले हेर्दाखेरि तर गभर्मेन्टले के सरकारले चाहिँ उसलाई संसदलाई बिजनेसै दिएको छैन। त्यही त तपाईँले हेर्दाखेरि अब जस्तो अब जबरजस्त ठक्कर चाहिँ प्रधानमन्त्री केपी ओलीलाई कहाँनिर लाग्नेवाला छ? होइन, अबको ठक्कर त उनलाई त अविश्वासकै हो। अविश्वासकै प्रस्ताव, अविश्वास। र अब त्यसमा उनको जोड के देखिन्छ भन्दाखेरि उनले सजिलो बाटो अप्नाएका छन् कि। त्यो सजिलो बाटो भनेको अब उनलाई कति चाहियो, त्यही 16-17 मत भए पुग्यो। त्यसमध्येमा त्यो जसपाभित्रको अब बाबुराम र उसको उपेन्द्रको चाहिँ उनीहरूको अडान क्लियरै छ। त्यो भने त जसपा फुट्ने कुरा भयो। होइन, अब फुट्छ नि। अब त्यो त अब त्यहाँ फेरि राजनीतिक लाइनको कुरा गर्ने हो भने त्यही जसपा हिजो राजपा हुँदाखेरि उसले के भन्थ्यो केपी ओलीलाई, यो मधेस विरोधी हुन् नि, नस्लवादी हुन्, पहिचानका विरोधी हुन्, संहिताका विरोधी, यस्ता थुप्रै कुराहरू। त्यो कुरा छोडिदिनुहोस्। हिजो जसपा बनाउने पनि ओली हुन्, अब फुटाल्ने भयो भनेर यिनीहरू चाहिँ हतार ऊ हिन्दीमा भन्छ नि, डर के मारे मर गया भन्छ नि। अब एक ठाउँमा गए। अब अहिले यिनीहरूलाई के लागेको छ भन्दाखेरि हिजो एक गुनो गलत गरिएछ भन्ने लागेको छ क्या। त्यहाँभित्रको यो महन्त ठाकुर अनि त्यसपछि राजेन्द्र महतो पक्षलाई तपाईँ हामीले देखेका छौँ नि। राजेन्द्र महन्तको त म त्यति भन्दिनँ है, उनको ब्याकग्राउन्ड अलि फरक हो। उनी पर्सनल्ली मान्छे त्यस्तो चाहिँ तपाईँको पदको लागि हिर्कै गर्ने, जतिखेर पनि पदमै जानुपर्ने खालको देखिएन विगतमा पनि। उनी त कङ्ग्रेसमै थिए नि त, उनको ब्याकग्राउन्ड अलिक फरकै छ। अब महतोको त उनी त सदाबहार मन्त्री हुन् नि त, जुनसुकै सरकार हुँदा पनि है। त्यसो भएको हुनाले त्यो त अब ओलीले त्यो तपाईँहरू आउनुहोस् सरकार बनाऊँ भनेपछि त त्यो त उनीहरूले त रियाल त चुहाइसकेका छन्। हामी कहाँ चाहिँ यो त्यसो भएको हुनाले त्यस प्रकारको त्यो हिजो जसरी चाहिँ तपाईँको डरके मारे मर गया भन्ने किसिमले चाहिँ पार्टी एकता भएको थियो, अहिले चाहिँ तपाईँको फुट्नलाई के आइतबार भयो यिनलाई? होइन, यहाँनिर हामी कहाँ चाहिँ जस्तो चाहिँ राजनीतिक वृत्तमा चर्चा हुँदाखेरि चाहिँ मधेस केन्द्रित दल मध्ये पनि राजपालाई चाहिँ यो इन्डियातर्फ टिल्टेड पार्टी हो, यो उसको इसारामा अथवा उसको सरसल्लाहमा चल्छ भनेर खुब आरोप प्रत्यारोप चलिरहेको छ। टिल्टेड किन, उहीँ गएर बस्ने खाने हुन्, मैले देखेको छु त। त्यहाँभित्रको आफूलाई चाहिँ तपाईँको नम्बर 1 नेता भन्नेहरू त श्याम शरणको घरमा पाहुना भएर बसेको मैले देखेको छु। खुद तपाईँले देख्नुभएको छ। अहिले उनीहरूले सरकारलाई समर्थन दिनको लागि चाहिँ सिङ्गो पार्टीले नमान्दै पनि छलफल संवादलाई अघि बढाउने, उपसभामुख सहित 10 जना मन्त्री लिएर जाने, यो जुन प्रपञ्चहरू त्यहाँ भइराखेका छन्, यो भनेको मतलब पनि यही इसारा हो त? अनि त्यो त यस्तो हो। अस्ति एकजना एमालेका नेता उनी अब पत्रकार कमल कोइरालाले राम्रै एनालाइसिस गरेका थिए कि यो सबै किन अड्केको छ भने अहिले उताबाट निर्देशन नआएर भनेको इन्डियाबाट निर्देशन नआएसम्म यी ओली पनि हट्दैन होइन, नयाँ सरकार पनि बन्दैन। त्यसो भने त ओली पनि भारतकै इसारामा चलिरहेका छन् भन्ने अर्थ आएन? होइन, त्यो त प्रष्टै छ त। तर सामन्त गोयल आएर जब मन्त्रणा गरेपछि तिमी नै हो, हाम्रो समर्थन तिमीलाई हुन्छ, तिमीले जे गरे नि हाम्रो समर्थन हुन्छ भनेपछि तपाईँ अब संसद विघटन गर्ने सारा गर्ने सुरु भएको हो नि त। तर अनि उनी त फेरि त्यही भारत विरुद्ध अडान लिएरै राष्ट्रवादी छवि बनाएका। नक्कले अडान, त्यो त सकियो नि।
अहिले त्यसले केपी ओलीको सरकार टिक्यो भने भारतकै चाहना इसारामा समर्थनमा टिक्ने हो? त्यो त प्रश्नै देखियो नि। र अहिले तपाईँको यो ओली र जसपाको यो महन्त ठाकुर अनि त्यसपछि राजेन्द्र महतोको समूहको बिच कुराकानी भएको छ नि, त्यो पनि त्यही हो नि। त्यसमा त कुनै त्यो किन भन्ने कुरा गर्नै पर्दैन। भनेपछि भारतले नचाहेसम्म, उसले गडबडी नगरिदिएसम्म यो सरकार नटिक्ने भयो, अर्थ त्यो निकाल्नु पर्यो। त्यही त भइरहेछ। अहिले विपक्षी गठबन्धन नबनाए पनि त्यसैदेखि यसै कारणले हो। त्यसको लागि त अघि हामीले छलफल गऱ्यौँ नि त, त्यसको लागि त त्यो जसपा सिङ्गो आउनु पर्यो कि। एमाले नेकपा माओवादी केन्द्र र सिङ्गो जसपा आउनु पर्यो। र अहिले मुख्य समस्या केले देखिएको छ भने त्यो जसपाकै कारणले देखिएको छ। त्यो हुन नदिनुको लागि ओलीले, त्यो हुन नदिनुको लागि जसपाको एउटा पक्षलाई उसले लिएका छन्। तर स्वयं नेकपा एमाले पनि त एक छैन नि त, त्यहीँ पनि त विग्रह छ। त्यो त अघि नै भनिदियो नि, त्यो त फुटेको सिसा जस्तो छ। अब फ्रेमले अडाएको छ, फुटेको सिसा जस्तो छ। जतिवटा किरा छ उतिवटा अनुहार देखिन्छ त्यहाँ। तर अहिले वैधानिक रूपमा त्यो के छ भन्दाखेरि एकै ठाउँमा छ। त्यो माधवजीहरूको एउटा व्याख्या मलाई ठिकै पनि लाग्यो। उनीहरू केन्द्रीय समितिको मिटिङमा किन गएनन् भन्दा त्यो अवैधानिक हो। एमालेको केन्द्रीय समिति त होइन त्यो त। त्यहाँ त पदाधिकारी पनि खारेज गर्यो, अनि त्यसपछि विधान विपरीत खारेज गर्यो, अनि त्यसपछि अरूलाई लिएर थप्यो त्यहीजनालाई। तर संसद दल त के हो, वैधानिक हो नि त। र त्यहाँ गएर उनीहरूले आफ्नो कुरो राखे नि त। त्यसो भएको हुनाले त्यो एमालेको प्रक्रिया चाहिँ अलि लामो लाग्छ। उनीहरू त्यो अहिले व्यावहारिक रूपमा फुट भएको भयो, किन प्यारालल उता सङ्गठन त बन्यो होइन, त्यो त देशव्यापी रूपमा बन्दै गयो। भनेपछि त्यो बने तापनि उनीहरूको संसद दल चाहिँ अहिले इन्ट्याकै रहन्छ। तर माधव नेपाल चाहिँ निकै कमजोर र निकै डिफेन्सिभ अवस्थामा पुग्यो नि होइन, उनलाई राजनीति नै जोगाउनु पर्ने अवस्थामा पुग्यो। अनि त्यो त यस्तो हो, त्यो त उनले हिजो कहाँ भनेका छन् एउटा भाषणमा, सर्वोच्च अदालतले घोक्राएर पठायो भन्ने शब्द उनले प्रयोग गरेका छन् होइन। त्यो त अहिले के हुने भयो भन्दाखेरि ओलीहरू सरकारमा रहेको हुनाले है, र उनले चाहिँ तपाईँको मन परी गरेको कामलाई उनी पक्ष मान्छेहरूले चाहिँ आँखा चिम्लेर समर्थन गरेको हुनाले त्यो अवस्था देखिएको। तर यस्तोमा त धेरै टिक्दैन नि, यो त अब सबैलाई जगजारै छ नि त। तपाईँ केपी ओलीलाई शक्तिमान भनेर अझै पनि मान्न तयार हुनुहुन्न? शक्तिमान भएको मान्छेले त्यस्तो गर्छ। जब मान्छे शक्तिशाली छ भनेदेखि उसले चाहिँ तपाईँको संविधान उल्लङ्घन गर्नुपर्छ, विधान उल्लङ्घन गर्नुपर्छ। त्यो त ज्ञानेन्द्रको तरिका हो। ज्ञानेन्द्रले चाहिँ तपाईँको बाधा अड्काउ फुकाउ गर्छु भन्ने, बाधा अड्काउ बढाउने के। अहिले ओलीको पनि तरिका त्यही हो नि। त्यो उमा विधानमा कहाँ बाधा अड्काउ फुकाउ भन्ने रहेछ, दैनिक काममा आएका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि। अब बाधा अड्काउ फुकाउ भनेर चाहिँ तपाईँको बाधा अड्काउ बढाउ भयो। केपी ओली अब तपाईँको चाहिँ यसरी जाँदाखेरि सरकार त उनले टिकाउने भए, सरकार टिकाउँदै जाँदाखेरि उनी अर्ली इलेक्सनको बाटोमा जान्छन् संसद विघटन गरेर, अथवा चाहिँ नि यो सरकारलाई अब जस्तो सरकारले समर्थन प्राप्त गरिसकेपछि संसदलाई बिजनेस दिने, बजेट ल्याउने अनि नियमित प्रक्रियामा जान्छन्। बाटो कुन हिँड्दैछ? उनको जोड अर्ली इलेक्सन हो। त्यो यस्तो सरकार त टिकाएर के गर्ने है। यो त कुनै मूल्य, मान्यता, नैतिकता कुनै सबै कुराबाट च्युत भएको सरकार हो। र उनले त्यो वातावरण बनाउन त राष्ट्रपतिलाई समेत चाहिँ मतियार बनाएको कुरा आयो नि त। राष्ट्रपतिको बङ्गलादेश भ्रमणभन्दा अघिल्लो दिन सर्वदलीय बैठक बोलाएर पूर्व प्रधानमन्त्रीलाई बोलाएर, यद्यपि कति 3 जना प्रधानमन्त्री गएनन् त्यहाँ होइन, माधवजी, झलनाथजी र बाबुरामजी त्यहाँ गएनन्। अनि त्यसपछि अब अरू कोही बोलेनन् अरे होइन। राष्ट्रपतिले तपाईँहरूको केही छ कि म यसरी भोलि जाँदैछु भन्दा नबोलेपछि अनि ओलीजीले चाहिँ मेरो भन्नु छ भनेर अब चुनावको कुरो उनले निकालेपछि राष्ट्रपतिले अब ठुलो आलोचना भएको नि त। संसद विघटनमा राष्ट्रपति चाहिँ मतियार बने भन्ने त आलोचना भयो है। बनिसकेपछि लोकतान्त्रिक प्रक्रियामा जान किन, लोकतान्त्रिक प्रक्रियालाई किन आपत्ति गर्नु पर्यो भनेर त राष्ट्रपतिले समेत भनेको कुरो बाहिर आयो त। भनेपछि उनको जोड के हो त भन्दाखेरि आफू सत्तामै रहेर, आफू सरकारमै रहेर यो सदनलाई, यो संसदलाई छिटोभन्दा छिटो यसको चाहिँ अवसान बनाएर चुनावमै जाने उनको।
प्रचण्डजीको जोड के हो? उनीहरूको त लम्बाउने हो। शेरबहादुर देउवाको? शेरबहादुर जोड चाहिँ अर्ली चुनाव हो। उनको त अझ उनको दाउ त अझ घर्कियो भन्नुहोस् न। शेरबहादुरको दाउ त के थियो भन्दाखेरि वैशाखमै चुनाव होस् भन्ने थियो नि त। वैशाखमा चुनाव हुँदाखेरि उनलाई के हुन्थ्यो, दुईवटा फाइदा हुन्थ्यो। एउटा, हिजो पार्टीलाई लज्जास्पद हार हुँदा पनि पार्टीको हार स्वीकार नगरेको व्यापक आलोचना हुँदा पनि मेरो कारणले होइन तिमीले हारेका भनेर भन्यो नि त उनले है। र अहिले चाहिँ तपाईँको त्यो क्षतिपूर्ति गर्नको लागि बहुमत नभए पनि बहुमत आउँदैन है। यो अहिलेको चुनाव पर्नेलाई बहुमत आउँदैन। ठुलो दल चाहिँ ठुलो दल हुने र त्यो भदौमा महाधिवेशन भनेको छ नि, त्यो महाधिवेशन सभापति आफू निर्वाचित हुनको लागि पनि अब सहज वातावरण बनाउनु। उनको दाउ नै त्यही हो नि। अब पनि उनको दाउ त्यही नै रहन्छ। अब पनि त्यही रहन्छ। त्यसमा किन रहन्छ भन्नुहुन्छ भने नेकपा रहेन, नेकपा त रहेन। एमाले पनि के भयो त भन्दाखेरि अहिले चाहिँ जबरजस्त रहेको छ। एमाले नफुटे तापनि ऊ हिजोको कङ्ग्रेसको ताल हुन्छ नि। हिजो कङ्ग्रेसको 36 र 74 हुँदाखेरि कङ्ग्रेस फुटेन। यद्यपि उसले गणेशमान सिंहले घरमा आगो लाग्यो, आगो लागेको घरमा म बस्दैन मात्र निस्के। गणेशमानको विरोधले मात्रै पनि के भयो त भन्दाखेरि कङ्ग्रेस नफुटे पनि कङ्ग्रेस हार्यो नि त। गिरिजाको नेतृत्वमा चाहिँ कङ्ग्रेस हार्यो नि त। र त्यतिखेर गिरिजाले एउटा चाहिँ नैतिकता चाहिँ देखाएका हुन्। मेरो नेतृत्वमा जाँदा चुनाव हारे, अब म संसद दलको नेता हुँदैन भनेर उसको दलको नेता उनले दाबी गरेन है। कृष्णप्रसादको समर्थनमा देउबा चाहिँ के भए, प्रधानमन्त्री भए, दलको नेता र प्रधानमन्त्री भए है। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको यो मानेमा देउबा र ओलीको एक ठाउँ छन् चुनावको माने। ओलीलाई त्यो बहुमत आउँछ भनेर होइन, स्थिति त अघि तपाईँले भन्नुभयो नि, उनको स्थिति के हो त भन्दाखेरि एकदमै यो त गम्भीर अवस्था हो नि उनको। उनले गरेको कामलाई त कसैले पनि ठिक भनेन है। जनताबाट विरोध भयो, पार्टीभित्र विरोध भयो, यस्तो पार्टीमा चाहिँ तपाईँको बमण्डर आयो। र यो एमाले नफुटे तापनि अब एमालेका वरिपरि रहेका शुभचिन्तकहरू त उनीहरू चाहिँ अब निराश भए। पार्टीकै मान्छेहरू पनि त राम्रोसँग लाग्दैन नि त। भनेपछि स्थिति यदि देउवा र भनेको यस्तो पनि भनौँ न, देउवा र ओलीको बिचमा एउटा त्यस्तो हिडन सहमति भएको पनि भन्न सकियो। त्यसमा हिडनमै ट्यासाइट भन्छ यसलाई। ट्यासाइट भनेको कस्तो भन्दाखेरि तपाईँको अलिखित के बुझ्न प्रष्टै बुझिने, लिखित छैन तर प्रष्ट बुझिने। प्रष्ट बुझिने फ्याट्ट भनिहाल्नु अवस्था प्रमाण छैन, यहाँ लुकेकै छैन यसमा। तर चाहिँ कुरा के भने उनीहरूको बिचमा सहमति यस्तो देखिन्छ कि अर्ली इलेक्सनमा जाने त्यस्तो देखिन्छ र वातावरण त्यतै जाँदैछ। अब सम्भावनालाई नकार्न सकिन्न। किन सकिन्न भनेदेखि अब यो जसपाको स्थिति जुन छ नि, जसपाको स्थिति के भन्दाखेरि त्यो पार्टी एक ठाउँमा भए पनि त्यो एमाले भन्दा पनि कमजोर अवस्था रहेको पार्टी हो क्या त्यो। त्यसको चाहिँ तपाईँको पार्टीगत संरचना। त्यसो भने त जसपाले सपोर्टै गरेर केपी ओलीको सरकार टिक्यो भनेदेखि पनि त अर्को यो 4-6 महिनाको सरकार मात्र हुने भयो त भन्नुहोस् न मङ्सिरसम्म। अनि त्यो त यस्तो हुन्छ, त्यसमा के हुन्छ भने त्यसपछि फेरि गाह्रो छ नि त। किन त्यो त अब त्यसपछि अर्ली इलेक्सनको लागि बाटो खोल्ने भयो नि त। खुल्दैन। त्यसमा किन खुल्दैन भने त्यो स्टेप पारित गर्नु पर्यो नि त फेरि। सरकार बनाउनु। त्यो नभएपछि एउटा गन्जागोल छ। त्यो नभएपछि अल्पमतको सरकारमा जानु पर्यो। अल्पमत नभएपछि कुनै सदस्यले के गर्न पाउनु पर्यो, उम्मेदवार हुन पाउनु पर्यो, दाबी गर्न पाउनु पर्यो नि त है। त्यो हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, यहाँलाई धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ परी थापासँग र उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।